नमस्कार, म अलिसा सुब्बा। हाइलाइट्स अफ टुडेमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजको मुख्य समाचार। दार्जिलिङ नगरपालिका कर्मचारी संगठन सहसचिव प्रणय शर्माले आजदेखि उनीहरूको मागलाई लिएर दोस्रो चरणको आन्दोलन सुरु गरेको बताउँदै 24 घण्टे रिले अनसन बसेको जानकारी गराउँदै यदि उनीहरूको माग पूरा नभए आगामी 29 सेप्टेम्बरदेखि जनरल स्ट्राइक अनुसार दार्जिलिङको 32 वटा वार्डमा नै कर्मचारीहरूले पानी बत्ती मैला नउठाउने कुनै पनि कार्य नगर्ने चेतावनी दिँदै उक्त विषयमाथि थप जानकारी पनि दिएका छन्। नमस्कार, म प्रणय शर्मा, सहसचिव दार्जिलिङ नगरपालिका कर्मचारी संगठनको र विशेष आजदेखि हाम्रो सेकेन्ड फेजको यो आन्दोलन जुन चाहिँ थियो हाम्रो माग विषय लिएर है यो सुरु गर्नु गयौँ हामी। यो चाहिँ हाम्रो 24 घण्टाको रिले अनसन हो है। जस्तै आज हाम्रो जेनरल सेक्रेटरी दीपिका बहिनीसँग बस्नुभएको छ, अरू उहाँहरूको चारजना सहयोगी जम्मा 5 जना है। र भोलि यसरी नै मङ्गलबारको दिन हाम्रो प्रेसिडेन्ट अध्यक्ष र उहाँसँग बस्नुहुन्छ 4 जना है। हाम्रो माग पुरा भएन भनेदेखि हामीले 28 तारिकसम्म रिले अनसन भनेको छौँ र हामीलाई विश्वास छ 28 तारिक अगाडि नै हाम्रो यो जति पनि कतिवटा माग छ होइन यसको हामीलाई 100% नभने 60सम्म चाहिँ हामीलाई यो माग पुरा हुन्छ भन्ने लाग्दैछ हामीलाई 28 तारिक अगाडि नै। किनभने 29 तारिकदेखि हाम्रो जेनरल स्ट्राइक भन्दैछौँ हामीले, त्यसमा एसेन्सियल सर्भिस गाभिँदैछ। हामी चाहँदैनौँ दसैँको मुखमा दार्जिलिङको 32 वटा वार्डमा, नगरपालिकाको 32 वटा वार्डमा पानी बत्ती मैला यिनीहरूले कुनै पनि जनतालाई असुविधा नहोस् भन्ने हामी चाहँदैनौँ। त्यसै कारण हामीलाई जति सक्दो आशा लागेको छ सायद यो 28 तारिकभित्रमै हाम्रो यो मागहरू पुरा हुन्छ भन्ने। र जहाँसम्म हामीलाई अब अस्ति हामी एडिएम साहिबासँग बस्यौँ है, उहाँले पनि भन्नुभएको छ हामीलाई तपाईँहरू फाइनेन्स अफिसरसँग, म्युनिसिपालिटीको फाइनेन्स अफिसरसँग युनियनको प्रतिनिधि कलकत्ता जानुहोस् भन्नुभएको छ। र हामी जाने पनि हामी यो कोरोनाले मर्ने हामी बरु, तर दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनले गरेको पहलमा सबै कर्मचारीहरूलाई राम्रो होस् भन्ने उसले हामी जाने, हामी नडराउने। कोरोनासँग पनि सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर प्रोटोकललाई फलो गरेर त्यहाँ जोगिने जग्गामा जोगिनुपर्छ होला भन्ने जस्तो लाग्दैछ हामीलाई। त्यो सबै फलो गरेर हामी जाने र सायद युडिएमए जुन चाहिँ उहाँले भन्नुभएको छ युडिएमएमा गएर त्यहाँनिर तपाईँले उहाँको त्यहाँ कलकत्ताको अधिकारीहरूसँग बुझ्नुहोस्। र हामीलाई इच्छा पनि छ किनभनेदेखि हामीले जनवरीमा दिएको कागजपत्र ठिक जग्गामा पुगेन। यो हामीले अस्तिदेखि खोज्दै थियौँ, हामी पुगेर हेर्नु चाहन्थ्यौँ क्या। यो एउटा मौका पनि पायौँ हामीले, जुन चाहिँ जनवरीमा हाम्रो जुन चाहिँ डिमान्ड थियो 7 वटा त्यो जग्गामा पुगेको छ कि छैन भन्ने हामीले दिन त जनवरीमा दिएको कि यहाँबाट ढिलो गयो कि भन्ने पनि आश अब के अब भित्र कुचकुचुक चाहिँ भइरहेको छ। त्यही सबै लिएर चाहिँ हामी जाने क्या। अच्छा, यो तपाईँले अस्ति यो धर्ना प्रदर्शन गर्नुहुँदै थियो र त्यही पिरियडमा तपाईँहरूको माने जिल्ला प्रशासनसँग पनि मिटिङ भएको थियो। त्यसपछि तपाईँहरूलाई कति विषयमा एउटा एसुरेन्स पनि दिएको थियो, तर त्यो के भयो? त्यो एसुरेन्स होइन, उहाँले उहाँको थ्रुबाट पहल गरिदिन्छु भन्नुभएको थियो, बुझ्नु भएन। र हामी लास्ट मन्थ 14 तारिक बसेको थियौँ उहाँसँग र हामीले 2 हप्ताको उहाँले चाहिँ एउटा के भन्नुभयो भनेदेखि हाम्रो जुन चाहिँ धर्ना थियो गेटमा जुन चाहिँ त्यसलाई उहाँले तपाईँहरूले बन्द गर भन्नु भएन। तपाईँहरूको डेमोक्रेटिक राइट हो, गणतान्त्रिक प्रकारले तपाईँले अगाडि बढाउनुहोस् यसलाई। तर एउटा अहिले चाहिँ त्यति बेला के थियो भनेदेखि अलिकति यो कोरोनाको र सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु सक्नुहुन्छ भन्नुभयो। हामीले सक्छौँ भने, तर हेर्नुहोस् अब कतिजना अफिसमा आउनेहरू हुन्छ बाहिर जनता, कोही पनि एकजना पोजिटिभ आएको छ भनेदेखि कम्युनिटी स्प्रेड हुनसक्छ, इन्फेक्टेड आएको छ भनेदेखि कम्युनिटी स्प्रेड हुनसक्छ भन्दाखेरि हामीले पनि सोचेको कुरा ठिकै हो।
तर कोरोनासँग डराएर त हुँदैन रहेछ नि त। कोरोना भन्दैछ नि त, कोरोनालाई हामीले मध्य नजर राख्दै हामीले कस्तो प्रकारले प्रोग्राम गर्नु, जस्तै अहिले हामी तपाईँले देख्नुभयो सोसियल डिस्टेन्सिङ छ, भित्र पनि त्यो हामीले प्लास्टिक लगाइदिएको छौँ, एकअर्कामा नछुने। अब यो प्रकारले गर्ने हामी आन्दोलन चाहिँ है। र 31 तारिकसम्मको टाइम दिएको थियौँ डिएम साहबलाई है। र त्यहाँबाट केही पहल नहुँदाखेरि 2 तारिक चाहिँ एउटा हामीले चिठी पायौँ, उहाँले कलकत्ता पठाउनु भएको। हामीले दिएको 14 तारिक, तर चिठी चाहिँ कलकत्ता चाहिँ 2 तारिकको डेट थियो र सेप्टेम्बर यही महिनाको। र हामीले फेरि सल्लाह गऱ्यौँ, यसरी त हुँदैन रहेछ, ठिकै छ अहिले हामी उहाँ पनि बिजी हुनुहुन्छ सिलगढीमा कोरोनाले गर्दाखेरि, तर हामी पहल गरौँ न त भनेर हामीले पहिला पार्टीसँग बस्यौँ, एलबी सरसँग बस्यौँ मिरिकमै गएर। अन्त प्रेसिडेन्टले भन्नुभयो गणतान्त्रिक आन्दोलन ढुङ्गामुढा केही नगरिकन जुन चाहिँ कोरोनाको प्रोटोकल छ कोभिडको त्यसलाई फलो गरेर हामीले तपाईँहरूलाई इजाजत दिन्छौँ, गर्नुहोस् कार्यक्रम, तपाईँले फ्याङ्नुहोस्, पार्टीले सपोर्ट गर्छ। र हामीले यहाँदेखि अस्ति उताबाट आएर जहाँ जहाँ डेपुटेसन दिने यो प्रोग्रामको आन्दोलनको त्यहाँ दिइसकेको छौँ है। हामीलाई चाहिँ लाग्छ अब हाम्रो चाहिँ भनाइ चाहिँ यो 28 तारिकभित्रमा चाहिँ मिलोस्, किन हेर्नु चाहिँ अझै 2 हप्ता छ, 28 तारिक भनेको अब 2 हप्ताभित्रमा चाहिँ मिलोस् हामी चाहन्छौँ, नतन्कोस्। नमिलेको खण्डमा आन्दोलन बढेर जान्छ, बढेर जान्छ, उपाय छैन। यो तपाईँहरूको यो डिमान्ड टोटल कतिवटा छ? 7वटा मेन चाहिँ डिमान्ड हो, तर यसमा हामीलाई नि अब 7वटामा एउटा पे ब्यान्डको चाहिँ अलिकति ढिलो हुन्छ जस्तो लाग्दैछ। तर हाम्रो के छ भने पे ब्यान्ड ढिलो भयो भनेदेखि पनि डेली वेजेसको वर्करहरूको म्युनिसिपालिटीबाट तलब बढाउनुपर्छ पर डे, चाहे 100 रुपियाँ बढाऊ या 200 रुपियाँ बढाऊ, तर बढ्नु चाहिँ पर्छ म्युनिसिपालिटी वर्कर। यो रिले अनसन तपाईँहरूको बेलुका कति बजीसम्म हुन्छ? भोलि बिहान 10 बजीसम्म बस्छ, रातभरि बस्छ। त्यसको लागि ड्युटी पनि छुट्याएको छौँ हामीले है। र एउटा तपाईँलाई एउटा यो मिडियालाई पनि भनिदिइरहेको छ हामीले है, जुन चाहिँ म्युनिसिपालिटीमा 200+ भ्याकेन्सिज छ, यसमा म्युनिसिपालिटीकै अस्थायी कर्मचारी हो जसले सर्भिस दिनु हुँदैछ म्युनिसिपालिटीलाई, उहाँहरूले पाउनुपर्छ। यो चाहिँ हाम्रो माग छ। यो माग चाहिँ अस्ति हामीले थपेको थिएनौँ, 7वटा डिमान्डमा यो चाहिँ छैन है। 7वटा डिमान्ड के छ? तपाईँको फर्स्टमा यो 38 डेज र 60 डेजको स्यालेरी 2017को डिस्टर्ब हुँदाखेरि, त्यहाँदेखि पे ब्यान्डमा दार्जिलिङ नगरपालिकामा चाहिँ पे ब्यान्ड लागू गरेर है। त्यहाँदेखि 116 जना, 129 थियो, त्यसबाट रिटायर भएर अहिले 116 जना हुनुभएको छ, गभर्मेन्ट अर्डर हो। त्यहाँदेखि तपाईँको हाम्रो के थियो भने अर्को चाहिँ सर्भिस बुक अनलाइन सिस्टम गरेर, अन्त यो डाइन हार्नेस केसको समस्याहरू है, किनभनेदेखि यसको कमिटी फर्म भएको छ है। अब कमिटीले हेरिङ गर्छु भन्नुहुँदैछ है, र हामीले हाम्रो उसबाट एउटा सब कमिटी बनाइदिएको छौँ डाइन हार्नेस केसको। त्यसको हिजो पनि मिटिङ भयो र उहाँहरूले डल्लै जोगाड गर्नुपर्ने सबै गरिसक्नु भएको छ। र कहिले बोलाउँछ भने हामी प्रतीक्षामा छौँ, कमिटीले चाहिँ कहिले बोलाउँछ भने हामी प्रतीक्षामा छौँ। हाम्रोबाट केही ढिलो भएको छैन त्यसमा चाहिँ, त्यस्तो छ। गत 15 जुलाई 2020 को दिन सुकेपोखरी सिमाना रोड गाउँको एउटै घर परिवारबाट 2 जना सदस्यहरू कोरोना पोजिटिभ भएको थियो भने उक्त गाउँको जागृति समाजले त्यस समय पोजिटिभ परिवारलाई हौसला दिएर सराहनीय कार्य गरेको साथै सहयोग पुर्याएको खण्डमा परिवार पक्षबाट आनन्द सिन्चुरीले आभार प्रकट गर्दै धन्यवाद प्रकट गरेका छन्। नमस्कार, म आनन्द सिन्चुरी, सुकेपोखरी सिमाना रोड निवासी। तपाईँहरूको समक्षमा केही कुरा भन्नुको लागि म यहाँ उपस्थित छु। हुन त ढिलो भएको छ, 1 महिनाभन्दा बेसी समय बितेको छ, तर पनि तपाईँहरूलाई धेरै उत्साह र प्रेरणाको कुनै शब्दहरू तपाईँहरूलाई उत्साहको निम्ति हुन्छ भने म त्यसको लागि यो सन्देश दिन यो सामाजिक सञ्जालमा आइरहेको छु। विशेष गरिकन गत महिना जुलाई महिनाको 15 तारिकदेखि मेरो कान्छी बहिनीलाई सर्दी, ज्वरो इत्यादि भएको कारणले गर्दाखेरि अस्वस्थ भयो। अनि त्यस्तै प्रकारले 16 तारिक बित्यो अनि 17 तारिक चाहिँ खोकी पनि लागेको हुनाले त्यो ऱ्यापिड एन्टिजेन टेस्ट भनेर यहाँ हस्पिटलमा गराइयो। अनि त्यो ऱ्यापिड एन्टिजेन टेस्ट गराउँदाखेरि कोरोना पोजिटिभ भनेर रिपोर्ट आयो। अनि त्यो हुँदाखेरि हामी सबैजना एकदमै साह्रो चिन्तित भयौँ। त्यसको 2टा कारण थियो। एउटा चाहिँ बहिनी आफै त अस्वस्थ हुने नै भयो, अनि अर्को कुरा चाहिँ बहिनीसँगै सुत्ने मेरो 88 वर्ष पुगेको आमा पनि अब त्यो कोरोनाले प्रभावित हुने पुरा सम्भावना भयो। अनि त्यसो भएको खण्डमा अहिलेसम्म जति हामीलाई जानकारी छ त्यो अनुसार त्यो उमेरमा चाहिँ यसरी कोरोना पोजिटिभ भयो भने सायद बचाउनु साह्रो पर्छ भन्ने कुराहरू पनि हामीले सोच्नु बाध्य भयौँ।
त्यस्तो हुँदाखेरि बहिनीलाई त हामीले आइसोलेसनमा आफ्नै घरमा आइसोलेसनमा राख्यौँ। त्यो सँगसँगै मेरो माइली बहिनीको छोरा मेरो भानिजलाई पनि पोजिटिभ भएको कुरा जान्नमा आयो र उसलाई पनि हामीले आइसोलेसनमा राख्यौँ। अनि यस्तो अवस्थामा हाम्रो परिवार हुँदाखेरि हाम्रो यहाँ सिमाना रोड सुकिया पोखरीमा प्रगति समाज भन्ने हाम्रो गाउँमा एउटा समाज छ। अनि त्यो समाजले भोलिपल्टको दिन मिटिङ राख्ने तय गर्यो। अनि हामी धेरै चिन्तित भयौँ किनभने हामीलाई थाहा छ विभिन्न जग्गाहरूमा हाम्रै दार्जिलिङ एरियामा पनि पहाडमा पनि अनि समतल मधेस एरियामा पनि गाउँ समाजले कस्तो खालको व्यवहारहरू गर्छ अनि पोजिटिभ भएको मानिसहरूलाई कसरी शिक्षित दूर गर्छ, कसरी उनीहरूलाई एकदमै अलग गर्छ, उनीहरूपट्टि फर्केर पनि हेर्दैन, उनीहरूको घरको बाटो भएर पनि हुँदैन, यस्तो कुराहरू हामीले सुनिरहेको छौँ सामाजिक सञ्जालमा। अनि हामी पनि धेरै चिन्तित भयौँ अब यो समाजले कस्तो निर्णय लिने हो। सायद समाजले पनि हामीलाई यो पोजिटिभ केसहरूलाई तपाईँले हस्पिटल लानुहोस् भन्छ कि अथवा तपाईँहरूलाई केही निर्णय दिन्छ कि हामीलाई कोअपरेसन गर्दैन कि हामीलाई सहयोग गर्दैन कि हामीलाई उल्टा उनीहरूले छिसी दूर गर्छ कि या त हामीलाई एकदमै अलग थलग गर्छ इत्यादि कुराले हामी धेरै चिन्तित भयौँ। अनि हामी प्रार्थना गरिरह्यौँ। एउटै मात्र सहारा थियो, तपाईँ हामीलाई थाहा छ अहिलेको कोभिडको सिचुएसनमा न त मान्छेको धनले न त मान्छेको बलले न त मान्छेको कुनै पनि योग्यताले यसलाई सामना गर्ने योग्यता कसैकोमा छ। केवल ईश्वरमा मात्रै भरोसा पर्न सकिन्छ अनि ईश्वरको इच्छाअनुसार मात्रै कुराबाट हामी विजय पाउन सक्छौँ भन्ने कुरा तपाईँ हामी सबै अब त थाहा गरिसकेको छ। अनि समाजको यो मिटिङ हुँदाखेरि पनि हामी प्रार्थना गरिरह्यौँ। अनि समाजले प्रगति समाज सुकिया पोखरी सिमाना रोडको प्रगति समाजले यो निर्णय लिएको हामीले जानकारी पायौँ कि उहाँहरूले हामीलाई भन्नुभयो तपाईँहरू हाम्रो परिवारको सदस्यहरू हुनुहुन्छ अनि हामी यो समाजमा प्रत्येक घर हाम्रो सदस्य हो, तपाईँहरूले केही पनि चिन्ता गर्नु पर्दैन, तपाईँहरू घरमा सुरक्षित बस्नुहोस्, आफ्नो घरभित्र बस्नुहोस्, दबाई पानी गर्नुहोस्, राम्रो दबाई पानी गर्नुहोस् अनि राम्रो हेल्थको केयर गर्नुहोस्। तपाईँहरूलाई जे कुराको खाँचो पर्छ, जुनै कुराको खाँचो पर्छ तपाईँहरूले हामीलाई फोन मार्फत अथवा केही लिस्टहरू बनाएर दिनुहोस्, हामी तपाईँहरूलाई त्यो कुराहरू सबै जुटाइदिन्छौँ भनेर उहाँहरूले निर्णय दिनुभयो। गोर्खा जनमुक्ति कमिटी युवा मोर्चा टाउन कमिटीका प्रवक्ता बन्दन लामाले गोजममो पार्टीको नयाँ सोच र नयाँ विचारलाई मन पराएर युवाहरूले उनीहरूलाई बोलाएर खरसाङ गोर्खा जनमुक्ति मोर्चा महकुमा कार्यालयमा सभा सम्पन्न भएको पत्रकारहरूलाई बताउँदै सभा विषयबारे पनि बताएका छन्। नमस्कार, जय गोर्खा। र आज गोर्खा जनमुक्ति युवा मोर्चा टाउन कमिटीको प्रवक्ताको हैसियतमा फेरि तपाईँहरू प्रेसमा आज एक दुईवटा कुरा भन्न गइरहेको छु। विशेष के थियो भने आज एउटा अचम्मको कुरो पनि र राम्रो कुरो पनि भइरहेछ हुन गयो आजको दिनमा। र श्रीमान अनित थापाज्यूको नयाँ सोच र नयाँ विचारको सायद यो एउटा राम्रो भनौँ एउटा इक्जाम्पल जस्तो पनि भएर गयो। किनभने आज हाम्रो गोर्खा जनमुक्ति युवा मोर्चा टाउन कमिटीको तत्त्वावधानमा धेरै प्रकारको मिटिङहरू भइरहेको थियो। यो विगत दिनहरूमा पनि कन्टिन्युस हाम्रो मिटिङहरू चलिरहेछ। र आज चाहिँ के अचम्मको कुरो भयो भने धेरैवटा वार्डबाट धेरैवटा युवा भाइहरू, नयाँ युवा भाइहरूले आज आफ्नो इच्छा जाहिर गर्दै आफूले नै हामीलाई निम्ताएर एउटा मिटिङ अर्गनाइज गर्नुभएछ, जसलाई चाहिँ उहाँहरूले आफ्नो स्वहृदय यानि कि हामीले उहाँहरूलाई बोलाएर होइन, उहाँले हामीलाई बोलाएर चाहिँ नयाँ सोच र नयाँ विचारलाई चाहिँ अङ्गालले निर्णय लिएर चाहिँ आज एकदमै राम्रो प्रकारले हाम्रो यो पार्टी अफिसमा गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यालयमा आज हाम्रो मिटिङ सम्पन्न भएको छ। र यो कुरोमा चाहिँ के छ भने आज मलाई विश्वास लाग्न गइरहेको छ, विश्वास लागिरहेको छ कि हामीले चाहिँ ढाँटेर राजनीति नगरेको कारणले गर्दाखेरि चाहिँ आज यो दिनहरू हामीले देख्नुपर्छ। गोजममो केन्द्रीय समिति अध्यक्ष विनय तामाङले घुम जोरबङ्गला अन्तर्गत 3 माइलदेखि रागेरुङसम्मको 3.5 किलोमिटरको बाटो शिलान्यास गरेको बताउँदै उक्त बाटो 4,64,28,000 राशिले पूर्ण हुने जानकारी गराउँदै आगामी 16 सेप्टेम्बर 2020 को दिन कलकत्ता गएर विभागीय मन्त्रीहरूसित सम्भावत मुख्यमन्त्रीसित भेट गरेर पहाडको विविध मुद्दाहरूमाथि चर्चा गर्ने बताउँदै थप जानकारी पनि दिएका छन्। स्वागत जनाउँदै र आज हाम्रो यो बाटोको जुन चाहिँ दुर्गति देखेर हाम्रो अध्यक्ष माननीय विनय तामाङ सरले जुन प्रकारको उद्धार विचार दिएर आज यसलाई पास गरेर आज उद्घाटन कार्यक्रम पनि भइसकेको छ। विशेष गरेर म आज यहाँ दुईटा रूप लिएर आउनु पर्यो। हजुर हजुर। प्रथम रूप त अघि मैले तल भूतपूर्व अध्यक्ष जिटिएको हैसियतले यो 3 माइलको जिरो
यहाँनिर जो कालिम्पोङ सिक्किम जाने बाटो छ यहाँ त्यहाँदेखि यहाँ तल राँगेरुङसम्मको बाटो 3.5 किलोमिटरको बाटो जसको अवस्था एकदमै शोचनीय छ। अनि यो गत चुनावको समयमा म आउँदाखेरि पनि यहाँको स्थानीय जनताको गुनासो यही थियो। चुनाव पश्चात फेरि म आएँ अनि अध्यक्ष जिते पनि आउनु भएको थियो, उहाँ जनताको त्यही गुनासो। त्यस बेला पनि यो कुरोहरू हुन त आधिकारिक रूपमा धेरै पहल भइसकेको थियो, पास हुन आँटेको थियो। र अहिले आज मैले त्यो शिलान्यास कार्यक्रमको निम्ति यहाँ 3 माइल स्थित राँगेरुङ जाने बाटोमा तल गएर अघि शिलान्यास कार्यक्रम भयो, जसको 3.5 किलोमिटर बाटोको जुन विभागीय रकम आवन्टन गरिएको छ त्यो 4,64,28,000 को हो। र यो वर्क अर्डर पनि भइसकेको छ र अहिले बर्खायामले गर्दाखेरि सुरु भएको छैन र अब चाँडै नै यो यहाँदेखि यो बाटो सुरु भएर आएको छ। त्यो शिलान्यास कार्यक्रम थियो। साथसाथै जति बेला म चेयरम्यान जिटिए थिएँ त्यति बेला राँगेरुङको 2 गाउँलाई कम्युनिटी हल प्रदान गरिएको थियो अनि यो बनिएको पनि थियो। तर बनिए तापनि अहिलेसम्म स्थानीय जनतालाई त्यसको हस्तान्तरण गरिएको थिएन। अनि आज आधिकारिक रूपमा त्यो 2टा कम्युनिटी हल सार्वजनिक भवन पनि ती गाउँहरूलाई हस्तान्तरण गरियो र यो कार्यक्रमको निम्ति तल आएको थियो। तर यहाँ 3 माइल र गडीखान या भनौँ घुम्जौला समष्टि अन्तर्गत एउटा सभा यहाँनिर राख्ने भयो। अनि यहाँनिर विशेष गरेर फरेस्ट भिलेज ज्यादा परेकोले गर्दाखेरि उहाँहरूले जुन प्रकारले 2006 सालमा भारतको सर्वोच्च न्यायालय सुप्रिम कोर्टको जुन भर्डिक्ट छ त्यो भर्डिक्ट मुताबिक सम्पूर्ण भारतवर्षभरि वनवासीहरूलाई आफ्नो जमिन र घरको घरेडीको मालिकाना हक पाउनुपर्छ भन्ने एउटा आदेश थियो। त्यो अन्य राज्यहरूमा पाइसके तापनि दार्जिलिङ भेगमा त्यो भएको थिएन। किनभने 2005 सालदेखि यहाँनिर कुनै प्रकारको पञ्चायत चुनाव भएको छैन। अनि प्रावधान मुताबिक कुनै पनि वन बस्तीमा बसिँदाखेरि त्यहाँको नागरिकहरूलाई यदि पर्जापट्टा दिनु छ भने चाहिँ त्यो गाउँको संसद, ग्राम संसद या ग्राम सभाले पारित गरेको हुनुपर्छ भन्ने छ। तर यहाँनिर 2005 देखि पञ्चायत राज नभएकोले गर्दाखेरि यहाँ ग्राम संसद र ग्राम सभा छैन। अनि यो यतिकै 2017 मा म चेयरम्यान भएँ। अनि त्यस पश्चात पश्चिम बङ्गाल सरकारसँग यो कुरो राखिँदाखेरि अहिले टाइटल डिडहरू दिइँदैछ। अनि टाइटल डिडको निम्ति प्रत्येक वनवासीले क्लेम गर्नुपर्छ थ्रु भिडियो र यो गरिँदैछ। यसमा ट्राइबललाई पनि दिन्छ अनि ओटिएफडी भन्छ अदर फरेस्ट डवेलर्स भनेर अरू जातलाई पनि दिइन्छ र यो क्रममा चलिरहेको छ। र यो विषयमा यहाँका स्थानीय जनताहरू जो वनवासी छन् उहाँहरूले आजसम्म डिएलसीमा डिस्ट्रिक्ट लेभल कमिटीमा या एसडिएलसी भन्छ सब डिभिजन लेभल कमिटीमा के कस्तो हुँदैछ त्यो जानकारी उहाँहरूले मबाट लिनु। किनभने डिएलसीमा को दार्जिलिङ डिस्ट्रिक्ट लेभल कमिटीमा पनि अनि कालिम्पोङ डिस्ट्रिक्ट लेभल कमिटीमा पनि म रहेकोले गर्दाखेरि उहाँहरूले त्यो विषयमा जानकारी लिने उहाँको इच्छा भएकोले गर्दाखेरि यहाँनिर पार्टीगत हैसियतले यहाँ चाहिँ पार्टीगत हैसियतले सीपीआईएम एरिया कमिटी सचिव उत्तम शर्माले कोरोना महामारीले गर्दा मानिसहरूको सामान्य जीवनशैलीमा विभिन्न समस्याहरू उत्पन्न भएको बताउँदै खरसाङ महकुमा अधिकारीलाई उक्त विषयमाथि ज्ञापन पत्र बुझाएको पत्रकारहरूलाई जानकारी दिएका छन्। हामी भारतको कम्युनिस्ट पार्टी मार्क्सवादी खरसाङ एरिया कमिटीको पक्षबाट आज एसडिओलाई एउटा डेपुटेसन दियौँ। एसडिओसँग हामीले विभिन्न विषयहरूलाई लिएर उहाँहरूसँग बातचित गऱ्यौँ। विशेष गरेर सर्वप्रथम थियो जुन चाहिँ यो 100 डेज मनरेगाको जुन कार्यक्रम जो मनरेगा जुन स्किम चल्दैछ यसमा चाहिँ अब हामीले यो राष्ट्रव्यापी नै एउटा डिमान्ड हो कि 100 दिनलाई बढाएर 200 दिन हाजिरा 200 दिनको काम दिनै पर्छ। 200 दिनको यो 100 डेजलाई चाहिँ 200 डेज यो एउटा इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने डिमान्डहरू थियो। अनि यो स्किम अन्तर्गत कतिवटा वालहरू गर्ने,
त्यो मनरेगामा नभएको त्यो विषयमा पनि चर्चाहरू गऱ्यौँ हामीले कि हाम्रो पहाडी क्षेत्रमा घरहरू पहिरोले तान्छ, गरिब मान्छेले त्यो घर बनाउन सक्दैन, अर्को ठाउँमा जमिन लिनु पनि सक्दैन, उनीहरूलाई फेरि पुनर्वास गराउनको निम्ति त्यो 100 डेजबाट नै वालको कामहरू फेरि चालु गराए जाओस्, यो कुराहरू उहाँहरूसँग हामी बातचित गऱ्यौँ। अनि अर्को कुरो चाहिँ के भनेदेखि ती परिवारहरू जसले इन्कम ट्याक्स तिर्दैनन्, गरिब मान्छेहरू जसको इन्कम ट्याक्स तिर्दैनन्, तिनीहरू जो माइग्रेन्ट भएर आएका छन् अथवा जो उनीहरू चाहिँ आफ्नो काम छोडेर आफ्नो घरमा आएका छन्, यो पेन्डेमिक सिचुएसनमा 7,500 रुपियाँ गरेर उनीहरूलाई दिनुपर्छ। 7,500 रुपियाँको दरले यो 3-4 महिनादेखिको यो पेन्डेमिक सिचुएसन जुन जबदेखि सुरु भयो त्योसम्मको लागि चाहिँ 7,500 रुपियाँ चाहिँ पर मन्थ महिनावारी 7,500 रुपियाँ दिनुपर्छ भन्ने यो हामीले डिमान्ड पेस गऱ्यौँ। र अर्को सँगसँगै हामीले गऱ्यौँ कि गभर्मेन्ट फेसिलिटिज चाहिँ कोभिड पेसेन्टलाई, जो पनि कोभिड पेसेन्ट हुन्छ उसलाई गभर्मेन्ट फेसिलिटिज दिएर गभर्मेन्ट हस्पिटलमा नै इलाज गराउने व्यवस्था गरोस्, ताकि अथवा त्यसको खर्च सम्पूर्ण रूपले गभर्मेन्टले नै बियर गरोस्। अहिले अब होम आइसोलेसनको कुराहरू छ, कोभिड भइसकेपछि उसलाई घरमै राख्ने यो छ, यसलाई हस्पिटलको एउटा राम्रो व्यवस्था गरियोस्। अर्को कुरो चाहिँ छ स्किल इम्प्लोइमेन्टहरूलाई एउटा एलाउन्स दिने, यो कुराहरू पनि हामीले त्यहाँनिर राख्यौँ। र यो सँगसँगै यो बन्द चियाबगानहरू विशेष गरेर चियाबगानहरूमा यो लकडाउनमा काम लगाइसकेपछि उनीहरूको लकडाउन पिरियडको हाजिरा पाएको छैन। धेरैवटा चियाबगानमा अहिले पनि हाजिरा ड्युज छ र उनीहरूको त्यो मजदुरहरूलाई चाहिँ त्यो लकडाउन पिरियडको हाजिरा चाहिँ दिने प्रबन्धनले अथवा कमानले त्यो हाजिरा दिनुपर्छ उनीहरूलाई। यो कुराहरू लिएर हामीले आज एसडिओसँग बातचित गऱ्यौँ र बातचित एकदम सौहार्दमूलक रूपमा बातचित भयो र यस्तै विभिन्न समस्याहरू लिएर हामीले लगातार यो चेष्टा पनि गरिरहेको छौँ। आजभन्दा केही दिन अगाडि छात्र युवाले पनि यसरी नै डेपुटेसन दिएर यो डिमान्डहरू गरेको थियो। यसरी नै हाम्रो सोनादाको एरिया कमिटीले पनि, सोनादाको साथीहरूले पनि सुकिया पोखरी ब्लक अफिसमा गएर डेपुटेसन दिने काम गरेको थियो र यही विभिन्न विषयवस्तुहरूलाई लिएर आज हामीले एसडिओ साहबसँग बात गऱ्यौँ र उहाँहरूबाट हामीले एउटा पोजिटिभ एउटा कुराहरू पायौँ। यही नै छ। उत्तम शर्मा, एरिया सेक्रेटरी सिपिआइएम, खरसाङ एरिया सेक्रेटरी सिपिआइएम। गोजमामा महासचिव अनित थापाले सोनादातुङ सेन्ट म्यारिट समष्टि अन्तर्गत मार्गरेट्स होप चिया बगानको भ्रमण गरेको जानकारी गराउँदै उक्त क्षेत्रको मागलाई एक्जिक्युटिभसँग बात गरेको बताउँदै विगतको दिनहरूमा उक्त क्षेत्रमा धेरै विकास गरिसकेको साथै आगामी दिनमा पनि विकास गर्ने जानकारी गराउँदै उक्त विषयमाथि थप जानकारी पनि दिएका छन्। भिजिटमा आएको थिएँ, मार्केट सो भिजिटमा आउँदाखेरि यो गरी गाउँ पनि तपाईँहरू माझ आइपुगे। तपाईँहरूले हाम्रो सोचलाई जोसले मात्र समर्थन गरेर अगाडि आउनु भएको छ, धेरै खुसी लाग्यो। हामी एकजुट भएर काम गऱ्यौँ भने आफ्नो जाति समाजलाई अगाडि लान सक्छौँ। तपाईँहरूको 2-3वटा डिमान्ड पनि देखेँ मैले यो एक्जिक्युटिभलाई भनिदिएको छु। तर एउटा कुरो मेन के हो भने हेर्नुहोस्, पहिला बालासम्म बाटो थिएन, बाटो बन्यो, ढुङ्गाको बाटो थियो, माटोको बाटो थियो पहिलातिर, त्यहाँबाट ढुङ्गाको बन्यो, त्यहाँबाट अलगत्रको बन्यो, पानी थिएन होला, पानी आयो, अब कम्युनिटी थिएन, कम्युनिटी बनिन्छ भने त्यो गभर्मेन्टको एउटा रुटिन हो, प्रक्रिया हो। तर मेरो अभियान चाहिँ अब मेन मैले जुन गाउँमा पनि जान्छु, घुम्छु, हेर्छु, सब हाम्रो दिदीभाइ दिदीबहिनीहरू बेरोजगार छन्। र मलाई यो बाटो, कम्युनिटी, पानी भन्दा मलाई लागेको चाहिँ रोजगार हो। र हाम्रो युवा भाइ युवती बहिनीहरू एकदमै बेरोजगार छन्। जहाँ गयो ती बेरोजगार, जहाँ गयो ती बेरोजगार। यो बेरोजगारको शिकारले पनि घरि एउटा झन्डा थाप्छ, घरि अर्को झन्डा थाप्छ, घरि अर्को झन्डा थाप्छ। यो झन्डामा काम पाउँछ कि यो झन्डामा काम पाउँछ कि यो झन्डामा काम पाउँछ कि भनेर पाहाडमा एउटा ट्रेन्ड भयो झन्डा थाप्नु। मलाई यो झन्डा भन्दा पनि मलाई तपाईँहरूको मन चाहिएको छ, मलाई अगाडि काम गर्नु। हाम्रो पाहाडमा स्टेबिलिटी छैन। हेर्नुहोस्, नि पनि हाम्रो यो ठाउँमा अहिले गभर्मेन्ट सर्भिस सबैले पाउँछ भन्ने छैन। हाम्रो पाहाड स्टेबिलिटी भयो भने धेरै बाहिरबाट इन्डस्ट्रिजहरू आउँछ, ठुल्ठुलो होटलहरू आउँछ, ठुल्ठुलो फ्याक्ट्रिजहरू आउँछ अनि हाम्रो नानीले रोजगार पाउँछ। त्यसको लागि हामीले पाहाडमा शान्ति कायम गर्नु एकदमै जरुरी छ, स्टेबिलिटी हुनु जरुरी छ। हिजो अस्ति मात्रै त हामीले यो कोभिडको लडाइँ सबै मिलेर लड्यौँ। अनि बाहिर बस्ने दाजुभाइ दिदीबहिनीहरू कति फर्क्यो तपाईँहरूले थाहा पाउनुभयो।
र हाम्रो दाजुभाइ दिदीबहिनीहरू बाहिर जाने ट्रेन सुरु भइसकेको छ। ट्रेन पनि धेरै ठुलो ट्रेन सुरु भइसकेको छ। त्यो चाहिँ यहाँ बेरोजगार भएपछि बाहिर जानुपर्छ। हाम्रो कमानमा बस्ने दाजुभाइ दिदीबहिनी दार्जिलिङमा धेरै बेसी छन्। अनि कमानमा पत्ती टिपेर बाबुआमाले धेरै दुःख गरेर पढाएको छ। अनि हाम्रो नानीहरू पढेको पनि छ। हामी जहाँ पनि जान्छौँ उहाँहरू मार्कसिट एप्लिकेसन दिएर आउँदै गर्छ। र हाम्रोमा काम दिने व्यवस्था छैन। काम दिने व्यवस्था डिजिएससीदेखि नै उडेर गयो। डिजिएससी आन्दोलन गोर्खाल्यान्डको आन्दोलन भयो। जिएनएलएफको टाइममा डिजिएससी थाप्यो। गोर्खा जनमुक्ति मोर्चा हामी पनि थियो, हाम्रो टाइममा आन्दोलन भयो। हाम्रो लिडरहरू थिए पहिला। जिटिए थाप्यो हेर्नुहोस्। र पोलिटिकल पार्टीले गरेको आन्दोलन चाहिँ कुर्सीमा परिणत हुन्छ। यो हामीले देखिसक्यौँ नि। गत केही दिन अघि कालिम्पोङ 8 माइल स्थित स्वतन्त्र सेनानी दलबहादुर गिरीको समाधि स्थललाई सुन्दरीकरण एवं पुनर्निर्माणको निम्ति गोजममा अध्यक्ष विनय तामाङले 2 लाख नगद दिने घोषणा गरेका थिए भने आज सोही घोषणा अनुरूप गोजममा पार्टीका अध्यक्ष विनय तामाङले समाधि स्थल संरक्षण समितिलाई जिल्ला समिति कार्यकारी अध्यक्ष रोशन राईको बाहुलीबाट 2 लाख नगद प्रदान गरेको समाधि संरक्षण समितिका सचिव महेन्द्र विश्वकर्माले जानकारी गराउँदै गोजममा अध्यक्ष विनय तामाङ प्रति आभार प्रकट पनि गरेका छन्। शहीद परिवार र नातिदारको पक्षबाट सम्माननीय श्रीमान विनय तामाङ अध्यक्ष गोजममा प्रति विशेष आभार प्रकट गर्दछौँ, जसले यतिका दिनसम्म ओझेल परेका भारत स्वतन्त्र सङ्ग्रामका सेनानी दलबहादुर गिरीका समाधि स्थल भ्रमण गरी शहीदप्रति श्रद्धासुमन अर्पण गरी सम्मान जनाउनु भयो। सायदै आजसम्म यस भिडको राजनैतिक दलहरू यसरी ससम्मान जनाएको कहिले पनि सुन्दैन। यस सन्दर्भमा मलाई एउटा श्रीमान महानन्द पौड्यालको के अरबको सम्झना आयो। उहाँले भन्नुभएको वीर पूजा सभ्यताको एउटा अङ्ग हो। वीरहरूको विविध ढङ्गले पूजा हुन्छ, तिनीहरूको शालिग निर्माण गरिन्छ, स्मारक बनाइन्छ तथा तिनीहरूको नाम अझर अमर गराउन कतिपय संस्थान तथा अनुष्ठान आदिको नामकरण तिनीहरूकै नाममा गरिन्छ। ती वीरहरूको नाम इतिहासमा स्वर्ण अक्षरले अङ्कित हुन्छ। तिनीहरू सम्बन्धी कविता रचन, ग्रन्थ निर्माण हुन्छ, तस्बिर बनिन्छ। जति समय बित्दै जान्छ वीरहरूको नाउँ उति उज्यालिँदै जान्छ। तर इतिहासको दौडमा पछि परेका हामी नेपालीहरूको बिचमा हाम्रो वीरहरूको गौरव गाथा वन पर्वत खोला नाला गौचर आदिमा विलिन भएर गएको छ। यो त सबैलाई विदित भएकै कुरो हो। र आजको यस सभामा सम्माननीय अध्यक्षज्यू साथै उपस्थित सम्पूर्ण विशिष्ट व्यक्ति राज्यसभा सांसद शान्ता छेत्रीले आफूलाई कोरोना पोजिटिभ पुष्टि गर्दै उनीसित सम्पर्कमा रहेका सबैलाई कोरोना जाँच गराउने आग्रह गरे पश्चात हिल तृणमूल अध्यक्ष एवं मिरिक नगरपालिका अध्यक्ष राईको पनि र्यापिड एन्टिजेन टेस्ट गरिएको मिरिक खण्ड स्वास्थ्य केन्द्रका डाक्टर दिपेन विश्वासले जानकारी गराउँदै सबैको नेगेटिभ आएको बताएका छन्। सभी का नेगेटिव है। नाम टेंशन मत लीजिए क्योंकि जो रैपिड एंटीजन किया था। गोरामामो तग्दा टिस्टावेलले समष्टि सभापति सुदेश राईले समष्टि युवा एकाइ गठन गर्नको निम्ति सम्पूर्ण प्रतिनिधि वर्गको उपस्थितिमा सांगठनिक सभा बसेको बताउँदै सभा विषयमाथि थप जानकारी पनि दिएका छन्। नमस्कार, आज हामी तग्दा टिस्टाभेली समष्टि गोरामुको कार्यालयमा हामी एउटा अपरचनदा महिला बहुउद्देश्य प्राथमिक समिति स्वर्णिवर दलका अध्यक्ष सीमा राईले ग्रामवासीहरूलाई सेवा पुर्याउने हेतु निशुल्क आँखा जाँच शिविरको आयोजना गरिएको जानकारी गराउँदै शिविर विषयमाथि थप जानकारी पनि दिएका छन्। नमस्कार सबैमा, म अप्पर सुनादा वुमेन्स मल्टिपर्पज प्राइमेरी कोअपरेटिभ सोसाइटीकी चेयरपर्सन सीमा तपाईँलाई सबैलाई अभिनन्दन टक्राउँदछु। र आज हामीले आजको दिनमा हामीले फ्री आई चेकअप क्याम्प यहाँ राख्ने जुन निधो गरेको थियौँ त्यसमा सबैजना सहमत भएका छौँ र हाम्रा ग्रामवासीहरूले अब थुप्रै सङ्ख्यामा आफ्नो नामहरू दर्ता गराएर
आजको सेवाबाट लाभान्वित भएका छन् भन्ने म आशा गर्दछु। र आज जुन यो आँखा फ्री आँखा चेकअप गर्ने शिविर आयोजना गर्न सक्यौँ त्यो हामी एक्लै सङ्घले मात्र गर्न थिएनौँ होला। र यसमा हामी मुख्य रूपमा म आभार प्रकट गर्न चाहन्छु बिराती ओम काशीनाथ मेमोरियल वेलफेयर सोसाइटी जुन कालिम्पोङबाट एनजिओ हुनुहुन्छ र आउनुभएका हाम्रा आई स्पेसलिस्ट डाक्टर एस देव अनि उहाँका टिमहरूलाई धेरै धेरै धन्यवाद टक्राउँदछु। र त्यसै सन्दर्भमा अब आज हामीले यो आजको यो शिविरलाई हामीले सफल पार्न सक्यौँ। गोडाममु सुखिया मानेभञ्जन समष्टि सभापति फुर्तेम्बा भोटियाले गोडाममु दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको अध्यक्षतामा समष्टि शाखा प्रशाखाका 250 भन्दा अधिक युवा वर्गसँग भेटघाट गरी सभा बसेको जानकारी गराउँदै राङबाङ जाउबारीबाट तृणमूल कांग्रेस अनि गोजाममु पार्टीलाई 28 जना युवाहरूले त्याग गरी गोडाममु पार्टीलाई समर्थन जनाएको जानकारी गराएका छन्। नमस्कार, म फुर्तेम्बा भोटिया सुकिया मानेभञ्जन समष्टि प्रेसिडेन्ट र यहाँ मेरा साथी श्री अशोक बराइली सुकिया मानेभञ्जन समष्टि प्रमुख सल्लाहकार। र आज तारिक 13 सेप्टेम्बरको दिन हाम्रो यहाँ दार्जिलिङ ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डको ज्यूकोमा हाम्रो सुकिया मानेभञ्जन समष्टि अन्तर्गत पर्ने सम्पूर्ण गाउँ क्षेत्रको युवा वर्गलाई लिएर हामी यहाँ उहाँसँग भेटघाट गर्न आएका थियौँ। र यस भेटघाटमा हाम्रो समष्टिबाट लगभग 250 भन्दा अधिक युवा वर्गहरू हाम्रो ब्रान्च अध्यक्षसित सर्वप्रथम भेटघाट भयो। अनि त्यसै भेटघाटको कार्यक्रममा समष्टि अन्तर्गत पर्ने राङबाङ चौबारीबाट तृणमूल कांग्रेस अनि गोजमुमबाट लगभग 18 जना युवा वर्गहरू यहाँ हामीसँग सम्मिलित हुनुभयो। र यसै कार्यक्रममा श्रीमान अजय एडवर्डज्यूको कार्यलाई अति नै सराहनीय अनि उहाँको कार्यलाई एकदमै मन पराएर जति पनि युवा वर्गहरूले यहाँ श्रीमान अजय एडवर्डसँग भेटघाट गर्नुभयो, उहाँसित विचार कुरा गर्नुभयो। यसबाट समष्टिका समस्त युवा वर्गले एकदमै पोजिटिभ एनर्जी र पार्टीगत कुराहरू पनि उहाँबाट ज्ञान लिएर जानु भएको छ। दार्जिलिङ जिल्ला सीटुका सभापति समान पाठकले विभिन्न चिया बगानका ट्रेड युनियनसँग सल्लाह गरी चाँडै बोनसको हिनामिना हुनुपर्छ भनी सम्बन्धित विभागलाई पत्रचार गरेको पत्रकारहरूलाई जानकारी दिएका छन्। विशेष गरेर बोनस लिएर आज तराई डुवर्स पहाडमा सम्पूर्ण टी गार्डनहरूमा डल्लै ट्रेड युनियनहरू मिलेर एउटा चिठी दिएका छौँ। र यो चिठीमा हामीले झट्टैभन्दा झट्टै बोनस ओपन अप गर्नुपर्छ, बोनस डिस्कसन भनेर हामीले गरेका छौँ। त्यसो त भोलि 15 तारिक सिसिपिएले एउटा मिटिङ भर्चुअल मिटिङ बोलाएको छ अनलाइन जुममा। र त्यो तराई डुवर्सको नेगोसिएसन सुरु गर्दैछ। हामी चाहँदैछौँ दार्जिलिङको पनि 87 गार्डन्स लिएर डिटिए र यो आइटिएले झट्टैभन्दा झट्टै फिजिकल मिटिङ बोलाउनुपर्छ। यहाँ त अपरेटिङ युनियनहरू छ, त्यहाँ बेसी उयो गर्नु हुँदैन। हामी किन भन्दैछौँ भने लास्ट इयरको एक्सपिरियन्सले लास्ट इयर मिटिङ गर्दा 7वटा मिटिङसम्म पनि डिसिसन नपुग्दाखेरि कुन सिचुएसन भयो त्यो तपाईँहरूलाई यादै छ। हामी यो सिचुएसन योपालि आउन नदिउँ भन्ने अनुरोध गर्छौँ। झट्टै ओपन अप गरोस् बोनसको मिटिङ। 2 नम्बर इस्यु, यसपालि कोभिडको विशेष सिचुएसनमा हाम्रो श्रमिकहरूले यति जीवनको जोखिमपूर्णलाई उठाएर पनि प्रोडक्सनलाई कहिले पनि ह्याम्पर गरेन। 25% काममा लाउनुपर्छ भनेर जब 4 अप्रिलको दिन नोटिस आयो, सँगसँगै हामीले 25% लायौँ। फेरि 11 अप्रिल 2020 स्टेट गभर्मेन्टले होइन 50% लिएर काम गरौँ वर्क्सम्यान प्रोडक्सन, हामी 50% लिएर गऱ्यौँ। अहिले 100% लिएर प्रोडक्सन लकडाउनमा पनि प्रोडक्सन गऱ्यौँ। र यस्तो रिस्क लिएर प्रोडक्सन बचाइदिएकोमा म्यानेजमेन्टले विशेष यो अहिले टी गार्डन प्लान्टर्सहरूले एउटा सहानुभूति देखाउनु पर्ने हो। र 20% त सिलिङ छ। र यो विशेष यस्तो परिस्थितिमा पेन्डेमिक परिस्थितिमा पनि हाम्रो वर्करले काम गरेकोले एउटा
रेवार्ड दिनुपर्ने हो, मोर देन द्याट। दार्जिलिङ ट्राभल्स एन्ड टुरिज्म एसोसिएसन सङ्घ खोलिएको सङ्घका सदस्यहरूले जानकारी गराउँदै सङ्घ खोल्नको मुख्य उद्देश्य दार्जिलिङलाई सुन्दर बनाउनु हो भन्दै थप जानकारी पनि दिएका छन्। हामी डिटिटी एसोसिएसनबाट है हामी आज यहाँनिर प्रेस रिलिज गरिरहेका छौँ है। आजदेखि चाहिँ हामीले एउटा एसोसिएसन यहाँ दार्जिलिङमा हामीले फाउन्ड गऱ्यौँ है। त्यही मार्फत हामीले तपाईँहरू बिचमा केही जनाउन आइरहेको छौँ है। डिटिटीको मतलब चाहिँ हुन्छ तपाईँको दार्जिलिङ ट्राभल एन्ड टुरिज्म एसोसिएसन है। यो हामीले दार्जिलिङ ट्राभल एन्ड टुरिज्म एसोसिएसनमा चाहिँ हाम्रोमा ट्राभल र टुरिज्म रिलेटेड मात्रै मान्छे नभएर है अन्य व्यक्तिहरू पनि हाम्रोमा बिचमा हुनुहुन्छ है। जस्तै यहाँनिर तपाईँको आर्किटेक्टदेखि लिएर हाम्रोमा स्मल ग्रोसर गर्ने मान्छेहरूदेखि लिएर है सबैजना मान्छे नै यहाँनिर हुनुहुन्छ है। त्यसले गर्दा चाहिँ हामीले त्यो सबैलाई सँगाल्नुको लागि र एउटा बेटरमेन्ट अफ दार्जिलिङको लागि चाहिँ हामीले एउटा एसोसिएसन फाउन्ड गरेको छौँ है। त्यसमा चाहिँ अन्त हामीले अब दार्जिलिङलाई राम्रो बनाऊँ, दार्जिलिङलाई सफा बनाऊँ, दार्जिलिङमा जुन चाहिँ टुरिस्टहरू आइरहेको छ त्यो टुरिस्टहरू एक दिन आएर अर्को दिन फेरि आफ्नो घरतिर लाग्छ है। वान डे वान टाइम डेस्टिनेसन भइरहेको छ, त्यसलाई पनि अलिकति चेन्ज गरौँ। दार्जिलिङमा पनि धेरै लेबर वर्कहरू फर्केर आएको छ दार्जिलिङ कर्पोरेटले गर्दा है। उनीहरूलाई पनि एउटा इम्प्लोइमेन्ट जेनेरेट गरौँ भनेर हामी एउटा छौँ है। त्यसले गर्दा चाहिँ अब डिटिटीलाई तपाईँहरूले एउटा सपोर्ट र एउटा माया गर्नुहुन्छ भन्ने आशा गर्छु। हिल तृणमूल कांग्रेस अध्यक्ष एलबी राईले राज्यभरि नै बेरोजगारहरूलाई रोजगार उपलब्ध गराउने हर सम्भव प्रयास गरिरहेको बताउँदै उक्त विषयमाथि थप जानकारी पनि दिएका छन्। जुन किसिमको फस्टाइरहेको छ मतलब यो टुरिज्म इको टुरिज्ममा जुन किसिमले फस्टाइरहेको छ यो किसिमले मतलब यो किसिममा पनि हामीहरू हात बढाएर कामहरू गर्न सक्छौँ उहाँहरूसँग। तर यसको लागि राज्य सरकारसँग हामीले पोलिसीहरू मेक गर्नु पर्यो। पोलिसी बनाएर राज्य सरकार प्लेस गरेपछि राज्य सरकारमा हामी प्लेस गरेको हुन्छौँ, प्रेसर गर्छौँ र यो कुरोहरू दिनुपर्छ भन्ने। र यहाँ तपाईँ जिटिएको पनि एकजना मेम्बर हुनुहुन्छ, एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ है। र जिटिएमा पनि यो कुराहरू तपाईँले राख्नुभएको छ कि छैन? अब जिटिएको पनि समस्या त्यो हो, जिटिए पनि त्यो हो मतलब टिएमसी गभर्मेन्ट अहिले हामीहरू एलायन्स भएर गएको। पाहाडको मतलब सबैको समस्या नै हो। पाहाडको मतलब जुन चाहिँ अहिले जल्दो बल्दो समस्या छ बेरोजगार समस्या, यसलाई कसरी समाधान गर्नुपर्छ भने जिटिए पनि लागि परेको छ, हामी राज्य सरकार पनि लागि परेको छ। तर लास्टमा फाइनली डिसिसन दिन्छ राज्य सरकार हो। जिटिएलाई पनि फाइनेन्स राज्य सरकारले गर्नु पर्यो, हामीलाई पनि राज्य सरकारले गर्नु पर्यो। आज पुटुङ चिया बगानको खोपरेल शाखा वार्ड नम्बर 17बाट 12 घर परिवारले हिल तृणमूल कांग्रेसलाई समर्थन जनाएको तृणमूल कांग्रेस अध्यक्ष एलबी राईले बताएका छन्। यहाँ अहिले पुटुङ खोपरेलबाट आएको छौँ है। मोटामोटी 12 घरबाट आएको छौँ, मोटामोटी 15-20 जना मान्छे आएको छौँ र हामी खुसी भयौँ आएर है यहाँ सरलाई भेटेर। र हामीलाई विश्वास छ सरले हाम्रो कतिवटा प्रब्लमहरू थियो हामीले यहाँ राख्यौँ, सरले भन्नुभयो त्यो प्रब्लमहरूलाई हामी सल्भ गर्छौँ भन्ने त्यो हामीले पुरा खुसी एकदम राम्रो लाग्यो। र सरलाई भेटेर धेरै राम्रो पनि लाग्यो। र अब आउनेवाला दिनमा हामी जुन प्रकारले आएको छौँ हमेसा साथ दिनेछौँ र पहिलादेखि नै साथ दिइरहेको थियौँ। तर अहिले हामी त्यसैले अब गाउँमा यताउति कामले गर्दा हामी व्यस्त थियौँ, त्यसले आज हामी फ्री थियौँ, आयौँ सरलाई भेट्यौँ। सरलाई हामी धेरै सालदेखि नै हामी त धेरै अब सरलाई चिन्थ्यौँ र आज भेटेर धेरै खुसी पनि लाग्यो। हामी कुनै प्रकारको एउटा प्रब्लम थियो, घरको कतिजनाले घर पनि पाएको थिएन, कति बुढो भत्ताहरू पनि पाएको थिएन। त्यसको लागि त्यो कुराहरू पनि हामीले आज सरको साथमा राख्यौँ। सरले भन्नुभयो त्यसको लागि हामी साथ छौँ भन्ने र हामीलाई धेरै खुसी लाग्यो। यति आशा राखेको छौँ किनभने अब यहाँको जुन अब अहिले गभर्मेन्ट नै अब हाम्रो यहीँ पार्टीकै छ र त्यसको लागि त हामी धेरै आशा छौँ। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालिम्पोङ जिल्ला समिति अध्यक्ष दिपेन छेत्रीले संगठनको भावी एवं विविध विषयहरूलाई लिएर समितिका सभा सम्पन्न भएको जानकारी दिएका छन् भने सभा विषयबारे यस प्रकारले बताएका छन्। आउने दिनमा विद्यार्थी मोर्चाले हामीले संगठन विस्तार गर्ने कार्यक्रमप्रति लागेका छौँ। पुरानो दिनमा पनि संगठन विस्तार गरेका छौँ, जुन संगठन शिथिल भएर गएका थिए। जस्तै पेदुङमा पनि भाइहरूले काम गरेका हुन्, पेदुङका भाइहरूले। तर त्यो के भयो भन्दाखेरि कलेज सकेर उनीहरू अब माथिल्लो लेभलमा जाने जग्गामा पुगिसके र कलेज लेभलमा चाहिँ रिक्त पदहरू भएको छ। र त्यो कलेज कमिटी साथसाथै हामी 21 तारिकको दिन पेदुङमा एउटा अलगढा पेदुङ ब्लक कमिटी साथसाथमा यो कलेज कमिटी हामीले गठन गर्दैछौँ। त्यस्तै प्रकारले
18 तारिकको दिन हामी गोरुबथान गइरहेका छौँ। त्यहाँ पनि हामीले सङ्गठन कतिवटा रिक्त पदहरूमा एबल क्यान्डिडेटलाई अगाडि ल्याएर सब डिभिजनलाई पनि अलिकति बलियो बनाएर लिएर जाने र साथसाथमा गोरुबथान कलेजलाई पनि हामीले त्यहाँनिर कलेज कमिटी पनि गठन गर्ने सोच राखेर हामी अगाडि बढ्दैछौँ। वेस्ट बेङ्गल सिभिल डिफेन्स भोलिन्टियर एसोसिएसनका सचिव नवजित बर्मनले चौरस्तादेखि दार्जिलिङ डिएम कार्यालयसम्म उनीहरूको माग लिएर र्याली गरेको जानकारी गराउँदै दार्जिलिङ डिएमलाई पनि ज्ञापन पत्र चढाउने बताएका छन्। वेस्ट बंगाल सिविल डिफेंस वॉलंटियर के एसोसिएशन के तरफ से हम नवजीत बर्मन दार्जिलिंग डिस्ट्रिक्ट सेक्रेटरी, आज हम लोग 14 सितंबर 2020 डिस्ट्रिक्ट मजिस्ट्रेट के पास हम लोग डेपुटेशन देने जा रहे हैं। 12 तरह के हम लोग का जो प्रॉब्लम है उन लोगों के लिए। एक सेकंड, हम लोग का दावी है, पहला दावी है हम लोग महीने में हम लोग को 30 दिन का काम चाहिए, सही समय पर पैसा देना चाहिए, और हम लोग का 60 साल तक जो हो सो परमानेंट हो कैजुअली हो हम लोग का निश्चयता चाहिए 60 साल तक। और तीसरा काम है हम लोग जैसे कि डिजास्टर का काम करते हैं उसी हिसाब से हम लोग का हर ब्लॉक से लेकर पंचायत से लेकर सब डिवीज़न तक हम लोग का डिजास्टर मैनेजमेंट टीम या इमरजेंसी रेस्क्यू फोर्स देना चाहिए, ठीक है ना। और चौथा बात है हम लोग जैसे कि हम लोग जैसे कि रिक्सी काम करता है, डिजास्टर कोरोना के टाइम भी ड्यूटी कर रहे हैं, दिन रात ड्यूटी कर रहे हैं, तो उस हिसाब से हर एक वॉलंटियर को रिक्स अलाउंस देना चाहिए, हेल्थ स्वास्थ्य साथी कार्ड देना चाहिए, और फैमिली में किसी को अगर कुछ हो जाता है, डेथ वगैरह कुछ हो जाता है, तो फैमिली में किसी को जॉब, फैमिली में परिवार में एक किसी को जॉब देना होगा। आजको निम्ति बिदा दिनुहोस्। हेर्न नभुल्नुहोला नयाँ खबरहरूको साथमा टिस्टारङ्गी टेलिभिजन प्रतिबिम्ब पहाडको।